ख्रिस्ट राजा राजाहरूका पनि ख्रिस्ट राजा मेरो मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु ख्रिस्टको आदर र प्रशंसा महिमा उनैको हो सदा सर्वदा महिमा उनैको हो सदा सर्वदा। परमेश्वरको महिमा भएको होस्। यस भजनबाट हामी यसै गरी 629 नम्बरको भजनलाई गाउनेछौँ। शान्तिमा जिउनेहरू ख्रिस्टले तिमीलाई खोजिरहेछ ख्रिस्टले तिमीलाई खोजिरहेछ अशान्तिमा शान्ति दिन बोलाइरहेछ अशान्तिमा शान्ति दिन अशान्तिमा जिउनेहरू टाढा भागिन जाऊ ख्रिस्टको प्रेमदेखि ख्रिस्टले तिमीलाई बिर्सन सक्दैन टाढा भागिन जाऊ ख्रिस्टको प्रेमदेखि ख्रिस्टले तिमीलाई बिर्सन सक्दैन आकाशभन्दा टाढो छ तिमी प्रति ख्रिस्टको प्रेम सागरभन्दा गहिरो छ तिमी प्रति उनको प्रेम आकाशभन्दा टाढो छ तिमी प्रति ख्रिस्टको प्रेम सागरभन्दा गहिरो छ तिमी प्रति उनको प्रेम अशान्तिमा जिउनेहरू ख्रिस्टले तिमीलाई खोजिरहेछ ख्रिस्टले तिमीलाई खोजिरहेछ अशान्तिमा शान्ति दिन बोलाइरहेछ अशान्तिमा शान्ति दिन बोलाइरहेछ अशान्तिमा जिउनेहरू संसारमा रहन्जेल माया गर्छन् धेरैले एक दिन मरेपछि माया गर्छन् कसले संसारमा रहन्जेल माया गर्छन् धेरैले एक दिन मरेपछि माया गर्छन् कसले संसारको आफन्तले हृदय बिदा देलान् छैन कोही ख्रिस्ट बाहेक माया गर्ने तिमीलाई संसारको आफन्तले हृदय बिदा देलान् छैन कोही ख्रिस्ट बाहेक माया गर्ने तिमीलाई
जो बाँकी भाग म फेरि टिभी सरलाई दिन चाहन्छु। धन्यवाद। कोयल ग्रुपका भाइ बहिनीहरू लगायत कोयलका अगुवाज्यू, हामीले भर्खरै भजनबाट हेऱ्यौँ अशान्तिमा जिउने मानिसहरू सायदै संसारमा जसले ख्रिस्टलाई पाएको छैन, जसरी मैले पनि सुरुमा ख्रिस्टलाई पाएको थिएन, त्यस समयसम्म म अशान्तिमा नै थिएँ र मेरो निम्ति जिउने आशा थिएन। तर त्यस्तो समय त्यस्तो दिन सुरु भयो जुन दिनबाट मैले प्रभुलाई पाएँ। त्यो दिनबाट मैले यो संसारमा रहँदा त्यसभन्दा पछाडि संसारबाट फेरि फर्की जाँदाखेरि पनि म सँगै रहनुहुने परमेश्वरलाई, प्रभु येशूलाई मैले पाएँ। र त्यस दिनबाट तपाईले भन्नुहोला यो भाइले अथवा यो दाइले अथवा यो छोरा जहाँ म उभिरहेको छु तिमीले कसरी शान्ति पायो होला? तपाईलाई खुलदुली भयो भनेदेखिलाई फेरि पनि अरू समयमा तपाईहरुको घर आँगनसम्म नै पुगेर तपाईलाई प्रभुले कसरी प्रेम गर्नुहुन्छ भन्ने विषयमा र उहाँले शान्ति कसरी दिनुहुन्छ भन्ने बारेमा छुटाउने छैन तपाईलाई भन्ने छु। र उहाँ एक मात्रै पापबाट छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ र उहाँलाई महिमा होस्। अब हामी कार्यक्रमको अर्को भागमा आएका छौं र हामी पुनः यहाँनेरि पुनः फेरि पनि म क्वायरको भाइ बहिनीहरूलाई फेरि पनि म निम्त्याउन चाहन्छु। क्वायरको भाइ बहिनीहरू फेरि पनि आइदिनु होला र तपाईलाई एउटा हाम्रो बुवालाई मनपर्ने भजन फेरि पनि गाउँछौँ हामी एकचोटि। त्यसैले तपाईहरु अगाडि आइदिनु होला। साथै म तपाईलाई उहाँलाई मनपर्ने बाइबल जम्मा 66 वटा पुस्तकबाट बनेको छ र यो 66 वटा पुस्तक बाट धेरै परमेश्वरको वचनहरू पढ्न हेर्न सक्छौं हामी। र के छ भन्दाखेरि उहाँलाई हाम्रो स्वर्गीय बाबा टलबहादुर छिरेलज्यूलाई मनपर्ने वचन चाहिँ हामीले माथि नै हामी हेर्न सक्छौं। यहाँ लेखिएको छ, तपाईहरु सबैजनाले पढ्न पनि सक्नुहुनेछ। अनि यो चाहिँ यूहन्ना 11 अध्यायको 25 देखि 26 पद तपाईहरुको सामु माथि लेखिएको छ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने कहिल्यै मर्ने छैन। प्रियहरू, प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ कहिल्यै मर्ने छैन। तपाईलाई कतिजनालाई लाग्छ होला हाम्रो टलबहादुर बुवा पार्थिव शरीर उहाँले छोड्नुभयो र उहाँ चाहिँ अहिले प्रभुसँग हुनुहुन्छ, किनभनेदेखि उहाँको पाप क्षमा भएको छ र उहाँले प्रभु येशूलाई विश्वास गर्नुभएको कारण उहाँ कहिल्यै पनि उहाँ मर्नु भएको छैन र उहाँ अनन्त जीवनमा सरिजानु भएको छ। अब उहाँलाई मनपर्ने एउटा भजन फेरि पनि म क्वायर ग्रुपको भाइ बहिनीलाई र क्वायर ग्रुपको लिडरहरूलाई यो भजनलाई गाइदिनुको लागि अनुरोध छ र यो भजनलाई सुनेर तपाईले पनि आशिषित हुनुहोस् र परमेश्वरलाई प्रार्थना गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस् भन्न चाहन्छु। 210 नम्बरको भजन। प्रियहरू, जसरी मिठो खानाले हाम्रो जिब्रोलाई असर पार्छ त्यसरी नै परमेश्वरको वचनले हाम्रो हृदयलाई छुन्छ अनि हृदयलाई साँच्चै नै हामीलाई उहाँतिर डोर्याउनुहुन्छ। उहाँले तपाईले यो भजनलाई सुनेर आशिषित हुनुहोला। यो हाम्रो बुवालाई मनपर्ने भजन। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन येशूजीको, गरौँ भजन येशूजीको। बाल्यकाल बित्यो
छ जन्जालमा डुबी गरौ भजन अब येशूजीको गरौ भजन अब येशूजीको जो परमेश्वरको महिमा भएको होस्। हामी यसै गरी भजन गाउनेछौँ। तपाईहरुले 89 नम्बरको भजनलाई पल्टाउन सक्नुहुन्छ। प्रभु क्रिस्टको महिमा उनको हो सदा सर्वदा महिमा उनको हो सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु फर्केर हेर्छु विगत दिनहरू वर्तमान निहाल्छु आशिषको झरी जीवनै भरि आशिषको झरी जीवनै भरि वर्षेको थाहा गर्छु